त सिमाना बिचेको छ भने देखाइदिनुहोस् न प्रधानमन्त्रीज्यू। हामी अर्काको जग्गा खाटेको सन्तान होइन नि त। तपाईँले देखाइदिनुहोस् न यहाँ हो भनेर, हो कि होइन? आज नेपालमा आज सिमानाको रक्षा नेपाली जनताले गर्नु परेको छ। कुन ठाउँमा पुग्यो मुलुक, कुन ठाउँमा पुग्यो ल भन्नुहोस् त। अनि म नेपाली सेनालाई के भन्छु भने तपाईँहरू देश जोगाइदिनुहोस् प्रभु, देश जोगाइदिनुहोस्। तपाईँहरूले देश जोगाउनु भएन भने भोलि जनताले तपाईँहरूमाथि विद्रोह गर्ला। जनताले विद्रोह गरेर हामी मान्दैनौँ भन्यो भनेदेखि तपाईँहरूको बन्दुक र तपाईँहरूका सेना क्यान्टोनमेन्टमा हुन्छन्, त्यही क्यान्टोनमेन्टमा अरू हुनेवाला केही छैन। अब यो सुझाव दिँदाखेरि, हामीले सुझाव दिँदाखेरि नेपाली सेनाहरू रिसाउने। सुकुम्बासी बस्तीमा नजानुहोस् न तपाईँहरू, तपाईँहरूको काम त सीमा सुरक्षा गर्ने हो। सुकुम्बासी बस्तीमा त पुलिस जाने हो भनेर भन्दाखेरि उहाँहरूलाई सत्य कुरा देखाउँदाखेरि रिसाउने। दुर्गा प्रसाद पनि ठिक रहन्छ भन्ने त ठिक चाहिँ को छ त? हामी त सेनालाई त देश मान्छौँ, हो कि होइन भन्नुहोस् त। सेना भनेको वतन हो, देश हो, विश्वास हो। भोलि त्यो सेनामाथि नै नेपाली जनताले हिजो सिंहदरबारमा आगो लगाए जस्तो सेनाका क्याम्पमा पसिदियो भने के हुन्छ? यो नहोस्। सेनाको विश्वास नेपाली जनताबाट नहटोस् भनेर हामीले भन्दाखेरि हामीसँग सेना रिसाउने। अब रिसाएर पनि के पो हुन्छ र? मलाई लेफ्टिनेन्ट हुनु छैन, कर्नेल हुनु छैन, मेरा छोरालाई जागिर खुवाउनु छैन, सेनामा छ त जागिर खुवाउनु छैन। अनि मलाई रिसाएर हुने के, खुसाएर हुने के? म त नेपाली जनताको मान्छे हुँ। र सत्य कुरा यो सदनमा अहिले 5-6 दिन अगाडि जेसुकै भए पनि म जनजातिको छोरो भन्दिनँ। पाँचथर र 8 कोल्लो गाउँ तम्मरवारी उहाँहरूको तम्मरपारी हाम्रो हो। जस तम्मरको पानी खाएको हाम्रो भीष्म आङनाममै नि लिम्बूको छोरोले गजब बोल्यो। त्यो एउटा रत्नपुत्र जन्मेको रहेछन् क्या। काङ्ग्रेसमा अहिलेसम्म किन त्यस्तो मान्छेलाई लुकाएर राख्यो? चिपको छोरो लन्डनको जेलमा थियो, लागु औषधमा परेको। त्यो छोरो छुटाउने शर्तमा यहाँ अपरेसन गरायो त। अनि उनीहरू सबै परिवारै बसाइ सारे त अमेरिकातिर। के भयो त? उहाँ मधुरोलाई उठाउँदाखेरि मधुरोका वरिपरिका छैनन् आर्मीका कर्नेलहरू, ती सबैलाई घर अमेरिकामा किन्दै गरेछ। मधुरोको कुरा, मधुरो के भन्छ अरे भने राति हेलिकप्टर झरिसक्यो, आर्मी हिँड्दैछन् नि, यो त मलाई जोगाउनको लागि हुन्छ नि, ट्रेनिङ गर्छन् नि। कहिले कहिले यहाँ एयरपोर्टमा पनि ट्रेनिङ हुन्छ, हस्पिटलमा पनि ट्रेनिङ हुन्छ नि, पानीको उसको सेक्युरिटी ट्रेनिङ हुन्छ नि। यो त सेक्युरिटी ट्रेनिङ हो भनेर भन्दै थियो अरे। त्यतिखेर अघि आएर उठाएर लगेर हालेर हेलिकप्टरमा हालेर उडाएपछि मात्रै थाहा भयो अरे उसलाई म सकिएछु भनेर। भनेपछि त्यस्तो प्लान गरेको हुन्छ। त्यसले गर्दाखेरि नेपालमा कोही पनि सुरक्षित छैन। सत्य कुरा बोल्ने मान्छेको सुरक्षा हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँले बुझ्नु न कृषकले लाभ पाए, न हस्पिटलमा बिरामीले लाभ पाए, न शिक्षामा विद्यार्थीहरूले लाभ पाए। के चाहिँ पाए त भन्नु त? सेना र कर्मचारीले लाभ पाए नि त। के पाए? सेनाको कति तलब बढ्यो? 25,000 बढ्यो मगी, 2500 रुपियाँबाट तलब। के बढ्यो? हत्याकाण्डको फाइल खुल्यो भने सबैभन्दा पहिले कारबाही गर्नुपर्ने व्यक्तिहरू को हुँदैन? होइन, दरबार हत्याकाण्डको सबैभन्दा पहिला घिसारेर ल्याउनु पर्छ भने बाबुराम भट्टराईलाई हो, प्रज्वल शमशेर राणालाई हो, रामचन्द्र पौडेललाई हो। त्यतिखेरको चाहिँ गृहमन्त्री हुने उनीहरूलाई थाहा छ नि त है। नाकमा खुर्सानी यिनीहरूलाई हालेर उदे मुन्टे लगाएर होइन, इलामको खुर्सानी ल्याएर एउटालाई नाकमा अर्कोलाई अर्कोमा हाल्ने बित्तिकै खोल्छ कुरा। इलामको डल्ले खुर्सानी। छानबिन समिति बनेको थियो, त्यो समितिका सदस्यहरू सबैको निधन भएको छ। एकजना दमनमा ढुङ्गाना बाँकी छन्। उनीबाट के आउने आशा राख्न सकिन्छ? के भयो भनेर अब उनको कुरा हो, त्यो मलाई थाहा छैन। तर अहिले पनि दरबार हत्याकाण्डको विटनेसहरू 2 जना बाँकी छन्। किनभने 5 जना त रारा तालमा झरे हेलिकप्टर उसबाट। 2 जनाको कोन होइन, 2 जना छन् अहिले छन्। अब अहिले किन भन्नु पर्यो छन् होइन, कुनै दिन अहिले सबै सकियो भने नि फेरि अर्कोपल्ट के भन्नु तपाईँहरूलाई? ल त्यो भन्दै मैले भूमिहीन टोलमा गएर के गरिदिनु भयो? छाती छापिदिन्छु 2000 भनेर अब भोट लटपट्याउनु भयो। अहिले आएर के भन्नुहुन्छ? त्यहाँ मैले त्यो बोलेकै छैन, हेर्नुहोस्, हो कि होइन? अब आएर अहिले सुस्ताको कुरा हेर्नुहोस्। प्रधानमन्त्रीले त्यो बोलेपछि भारतले स्वाभाविक हो त्यो पस्नु। धवललाई भनेको एउटा इमान्दार मान्छे, राप्रपा भनेको धवल शमशेर भनेको राप्रपा भनेको थिएँ मैले। त्यो उहाँहरूको टिमै आज हामीसँग हाम्रो अभियानमा
आएको छ, आउनुभएको छ उहाँहरू। त्यसले गर्दाखेरि अहिले हामीसँग वृहत रूपमा छलफल भएको छ, हुँदैछ। सिके राउतहरूको मुनिको टिम, जसलाई मधेस दुखेको छ, जसलाई नेपाल दुखेको छ, उपेन्द्र यादवको मुनिको टिमहरूदेखि लिएर जम्मै नयाँ युवा पुस्ताहरूले आज दुर्गा परसाई खोजिरहेछ। दुर्गा परसाईको अभियान सही रहेछ भनेर खोजिरहेछ। र यहाँ राम्रो काम र राम्रो मुद्दा उठाउने मान्छेलाई आज 182 जना सांसदलाई नि बोली बन्द, रवि लामी छानेहरूले त थुक सुको क्या मुखमै, बोल्न सक्ने स्थिति भएन। त्यो हैसियतको त्यो अनुभव भनेको त्यो। आज खुसबु ओलीले सत्य कुरा बोल्दाखेरि खुसबु ओलीलाई बलात्कार गर्छु भनेर चाहिँ नि लेख्न लाइन्छ, धम्की दिन्छ। त्यो खुसबु ओलीले बोलेको कुरा ठिक हो त? राष्ट्र संस्थाको कुरा बोलेको छ, हिन्दू राष्ट्रको कुरा बोलेको छ। किनभने राष्ट्र संस्था रहन्छ भने त देश रहने रहन्छ नि त। पुग्यो त आज कसरी देश रह्यो? 2 करोड 90 लाख जनसङ्ख्यामा झन्डै 2 करोडै देश हिँडिसके, जम्मै बुढा खाडा मात्रै छन् देशमा। अनि देश कहाँ रह्यो? देश भनेको त जनता पनि होला नि त। देश भनेको जनता हो कि होइन? त्यसले गर्दाखेरि खुसबु ओलीले त्यो बोल्न नहुने एउटा संसदमा, बोल्न नहुने। त्यसले गर्दाखेरि तपाईँहरूलाई जस्तो अमरेश कुमार सिंह, उहाँहरूकै पार्टीको त चित्त बुझेन उहाँलाई। बन्दुक र शक्तिले शासन चल्ला तर देश चल्दैन, केही समयलाई चल्ला भन्नुहुन्छ त। उहाँसँग पनि त अनुभव छ नि त, लामो अनुभव छ। अब यिनीहरू के भन्छन् भने नयाँ र पुरानो भन्छन्। सबैभन्दा बढी सोनिम अग्लेले लाभ लिएको होइन काङ्ग्रेस हुँदाखेरि? सबैभन्दा सिंहदरबारमा बढी सोनिम अग्ले। कुन चाहिँ नयाँ छ यिनीहरूकोमा? नयाँ चाहिँ को? त्यो एकजना बास्कोटा भनेको काङ्ग्रेसकै हो होइन? पहिलाको राज्य मन्त्री भएको उसैको छोरी रहेछ समथिङ बास्कोटा, समीक्षा बास्कोटा। अनि यो कुन चाहिँ नयाँ कुन चाहिँ पुरानो यहाँ चाहिँ बुझिएदै पुरिएन। त्यसले गर्दाखेरि यो व्यवस्था फ्याँक्नु, यो व्यवस्थाले टिक्दैन। सरक्कसितले नेपालको भूगोलको गर्भभित्र रहेको छ हाम्रो सनातनी बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र र मियोको रूपमा राष्ट्रस्थल। यो नल्याइन्जेलसम्म नेपालीहरूले सुख र अमन चैनका सास फेर्न पाउँदैन। यो कुरो देखियो। र सबैभन्दा पहिला यो व्यवस्था नै फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँक्ने अभियान अब हामीले चलाउँछौँ। र मैले अस्ति भनेको छ, अब केही पार्टीहरू हामीलाई साथ दिन, हाम्रो अभियानले उठाएका मुद्दाहरू यी जायज छन् भनेर गर्दै हुनुहुन्छ। विश्वकपको विषयमा भनिदिनुहोस् न, कसलाई सपोर्ट, कुन देशलाई गर्दै हुनुहुन्छ तपाईले? मैले कसैलाई पनि गर्दिनँ। अब हाम्रा केटाले खेल्दैनन्, अर्काले खेल्दैन। काकालाई बेल पाएको हर्छ न अब उसले वर्ल्ड कप उसलाई चाहिँ यहाँ मैले जर्सी लगाएर के गर्नु? कोही प्लेयर त होला नि तपाईँको, कोही त मन पर्छ होला नि। मलाई एकछिन मलाई त्यतातिर इन्ट्रेस्टै छैन। किनभने हाम्रा स्टुडेन्टहरूले, हाम्रा खेलाडीहरूले त्यहाँ पुगेर खेलेको भए पो ओहो भन्नु। अब उहाँ खेल्छ ब्राजिलकोले स्टकोट लाउँछ नि यहाँ, अनि हुन्छ उसले भन्नु न। खेलकुदमा किन प्रगति भएन भनिदिनु न अलिकति। नेपाललाई विश्वकपमा लानलाई चाहिँ के गर्नुपर्छ? के हो भाइ? उहाँ एउटाले मासु र भात खान्छ, एउटाले यहाँ स्वाद गरेर त्यो के हुन्छ त? के फाइदा छ? विश्वकपमा लान चाहिँ के? एउटा क्रिकेटको सिजन आउँछ, क्रिकेट बोकेर कुदिएको छ नि यहाँ केटा नि। अनि नेता पनि सर्कोट लगाएर बस्या हुन्छ नि त। अलिक दिन प्रधानमन्त्री जरीकोट लगाएर आउँछन् है, आउँछन् नि। दुर्गाजी, मेरो अन्तिम प्रश्न, अब तपाईँ त प्रमाण देखाउनमा माहिर, तपाईँका ती प्रमाणहरू त्यो कुनामा थन्काउनु भन्दा गृहमन्त्रीलाई दिएर सहयोग गर्न मिल्दैन? होइन, उहाँले बोल्नु पर्यो, उहाँले भन्नु पर्छ नि, दुर्गाजी आउनु पर्यो, भन्नु पर्यो। यो जेन्जी मुभमेन्ट गर्नलाई आन्दोलनको सक सुरुको सक गृहमन्त्रीले माग्नु होइन, भन्नु पर्यो नि। गृहमन्त्रीले भन्नु पर्यो, प्रधानमन्त्रीले भन्नु पर्यो। तपाईँसँग भएका, हामीसँग भएका 12 बुँदे सम्झौता कहाँ पुगे? हामीलाई बोलाउनु पर्यो, केही पनि छैन। अनि कहिलेसम्म जानुहुन्छ हेर्दै गरौँ। अनि एउटा कुरा कि एमाले जस्तो जग भएको पार्टी त सकियो भने यो त जग बिनाको, यो त जतिखेर लातल दिँदा पनि ढलले लोटा त्यो कामै छैन। हेर्दै जानु 2 महिना, अब 2 महिना हामी सत्यको पक्षमा छौँ। होइन, मलाई थाहा छ अहिले सुदन गुरुङको विषयमा उसले अब के गर्दा रहेछन्। 2 हप्ता हेरौँ न, भर्खर गृहमन्त्री भएको। यिनीहरूको 5 होइन, यिनीहरूको जति ठाउँमा सङ्गठन भयो नि त्यहाँ लफडा देखियो। अन्त हुँदै भएन, लफडै देखिएन। हाम्रो झापामा कोही पनि छैन अहिले। अब अहिले तैँ चुप मै चुप किन छन्?
अब अलिकति सुन्नुहोस् है, सुन्नु न। जेल हाल्ने भन्दैछ कसलाई? के लाग्छ कसलाई? जेल हालेर केही पार लाग्दैन हो, पैसा बाहिर गइसक्यो, भ्रष्टाचारी थुनेर के गर्नु? त्यो पैसा ल्याउन न अर्थ हुन्छ। यो तपाईँले अघि नि ब्राजिलले जित्यो भने तपाईँले के पाउनुहुन्छ? के पाउनुहुन्छ? लङ्गा सुन्छ कान मेरो बुझ्छै भने जस्तो कि के हो यो? कसैलाई जेल हालेर केही हुँदैन, पैसा बाहिर गइगयो, अब के हुन्छ? पैसा ल्यायो भने काम लाग्यो। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि नि, अस्ति तेलको भाउ 137बाट 237मा पुग्यो होइन, बोल्दैनन्। हस्पिटलको बिमा हटाइदियो, बोल्दैनन्। स्कुलमा भ्याट लगायो, हस्पिटलमा भ्याट लगायो, सरकारी स्कुलमा इन्कम ट्याक्स लगायो, भित्रभित्रै बोल्दैनन्। किन बोल्दैनन् भनेको सबैले भोट हालेको छ घन्टीलाई। अब यस्तो भएको छ कि आफ्नो नि चिजमा आफै ढुङ्गा हाने मुड्की हानेपछि के हुन्छ यति बुझ्नु न। ल अन्तिम प्रश्न, महेश बस्नेतले हिजो चाहिँ 6 महिनामा सरकार ढल्छ भन्नुभयो, तपाईँले आज 2 महिनामा सरकार ढल्छ भन्नुभयो भनेपछि महेश बस्नेत तपाईँको लात हानेको छ क्या? अब बोल्ने ठाउँ छ चुप्प लागेर। अनि अहिले झापातिर सोध्यो भने नि तपाईँ घन्टीमा त तपाईँले हालेको थियो होला नि भोट? होइन नि मैले हालेको थिएन, होइन नि मैले हालेको थिएन। कहाँ हामी त घन्टेको मान्छे हौँ, कहाँ हो र? ल अहिले मैले एउटा कुरो गफ गरेको होइन। बालेनलाई हिजो अब भन्यो भने धेर भने जस्तो हुन्छ, हिजोको जस्तो दमकमा जाउँ त, दमकमा जाउँ त। हिजो फुल जति हाने ठाउँमा त्यहाँ ढुङ्गाले हानेछन् भने त्यो स्थिति मैले देखेँ। ल अब अन्तिम प्रश्न, महेश बस्नेत र तपाईँको अभिव्यक्ति हिजो र आजको झन्झनै उस्ता उस्तै आएको छ, के छ तपाईँहरूको त भित्र केही पाकिरहेको? मेरो केही पनि पाकेको छैन, मेरो केही पाकेको छैन हो। अब म महेश सेम आयो त तपाईँहरूको अभिव्यक्ति सेम आउँदैछ। त्यो सरकारको विषयमा छिटै सरकार ढल्छ भन्नुभएको छ तपाईँले। यिनीहरूको काम गराइबाट यिनीहरूको काम गराइबाट त मान्छेले यार एउटा रिक्सावालाले आकलन गर्न थालिसक्यो, सबै पछुताइसक्यो। अनि लु यहाँ भनौँ न, यहाँ जम्मै प्रायः घन्टीलाई नै भोट हालेका मान्छे छन्, हो कि? तपाईँ उहाँ घन्टीलाई भोट हालेको मान्छे होइन, उहाँ हुनुहुन्छ के हुनुहुन्छ? अहिले पछुताउनु भयो होइन? ल हेर्नुहोस् त, अब 2 महिना हेर्नुहोस् न, 2 महिनामा यिनीहरूको फुटाफुट हानाहान यो तपाईँले यो सरकारको विषयमा महेश बस्नेत यिनीहरूले सुरुमा जुन काम गर्नु पर्थ्यो गरेनन्, उल्टो बाटोमा हिँडे उनीहरू उल्टो बाटो हिँडे। कतिपयले यिनीहरूको मिलनै उल्टो बाटोबाट भएको थियो भन्छन् के? मिलाएकै अर्काले हो नि। तपाईँलाई एउटा कुरो थाहा छ, एनइडीको प्लान के थियो भन्दाखेरि 2013 भनेको आज 26 होइन, 2026 होइन, अहिले 13 वर्ष अगाडिको प्लान थियो त। अस्ति हामीले भिडियोमै देखायौँ त, नेपालमा जेएनजी मुभमेन्ट चलाएर सिंहदरबारमा आगो लगाएर सत्ता परिवर्तन गरेर यहाँ होइन विदेशी सेना ल्याएर भारतलाई 9 टुक्राएर चाइनाको टिबेट फुटाउने, नेपालमा दलाई लामा जन्माउने भनेर त मैले ल्याइदिएकै छ नि। अब एउटा कुरो के छ भने भारत दलाई लामालाई पठाउन चाहन्छ। दलाई लामा मरेपछि भारतले दलाई लामालाई चाहिँ नि उहाँ जन्मिन दिँदैन। उहिले जवाहरलाल नेहरूको पालामा लगेको नि त अमेरिकाले पठाएको, अब दिनेवाला छैन। किनभने दलाई लामाको कारणले भारत र चाइनाको वार भयो, टसल भयो। किनभने उनीहरूको त आफ्नो व्यवसाय छ, 1.5 अरब पपुलेसन भएको ठाउँ हो। त्यसले गर्दाखेरि अबको सेल्टर भनेको दलाई लामाको नेपाल हो। दलाई लामा जुन दिन नेपालमा जन्मिन्छन् नि त्यही दिन एकै रातमा काठमाडौँ सकिन्छ, यो कुरा बुझ्नु। त्यसले गर्दाखेरि अहिले पनि बुद्धि पुर्याउँ, व्यवस्था परिवर्तनमा लागौँ। सनातनीहरूको देश हो, सनातन धर्मलाई हिन्दू अधिराज्य सहित राज संस्थाको स्थापना गरौँ मेयोको रूपमा। देखियो त राष्ट्रपतिको, यदि यो देशमा जेएनजी मुभमेन्ट भएको बेलामा राज दरबारमा थियो भने आगो लगाउने मान्छेले आँट गर्दैन थियो। राष्ट्रपति भएकोले पो भयो त्यो यता। आज राष्ट्रपति कस्तो भेटाए, खुरु उनीहरूको साइन गरिदिने भेटाए, खुरु त्यस्तो पनि हुन्छ राष्ट्रपति। त्यसले गर्दाखेरि अब त देशले होनहार गृहमन्त्री पाएको छ, अब त कारबाही गर्छ होला नि त? उहाँले कारबाही गर्नुपर्ने कसलाई थाहा छ? अस्ति जेएनजी मुभमेन्टको मान्छेहरूलाई, मानव अधिकारले चाहिँ आयोगले चाहिँ जुन सार्वजनिक गरेको मान्छेहरूलाई, अनि हिजो अस्ति 36 वर्ष यताको छानबिन गर्नुपर्ने उहाँ 58 सालको के अरे दरबार हत्याकाण्डकोमा पुग्नु भएको छ। अनि त्यो आफै हराउने काम गरे होइन। यो कुरो के सार्वजनिक गरेको छैन, यो केही पनि हुँदैन, कोही पनि कारबाहीमा पर्दैन। तपाईँ पनि कारबाही भन्ने कुरा सुन्नु। म त पऱ्यो नि हेरौँ, म परिहाल्छु। राज संस्था ढलाउनमा तपाईँको नि हात छ। शरणार्थीको केस खोलिसके पछाडि सबै खराब ज्याप जेल जान्छन् भन्ने छ क्या? एकजना पनि जाँदैन।
एकजना पनि जाँदैन। केपी ओलीलाई आदु राणालाई अदालतको कठघरामा पुग्न सक्दैन नि गृहमन्त्रीले। अब पार लाग्दैन। राजदरबार हत्याकाण्डको कुरा पनि अब यहाँ सुन्नु न, यो सबै कुरा ढिलो भइसक्यो। सुधार गुरुङले राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ नि दाइ, फाइल खुल्ला त के छ र खोल्नु? कहाँ के छ र खोल्नु? कारबाही गर्नु पर्यो नि अहिले। अनि त्यतिखेर एउटा कुरो सबैलाई थाहा छ होइन, भनेको छ त सिआइए र रले जोइन्ट अपरेसन गरेको भनेर भन्छ, कोही बोल्न सक्दैन। सदनमा पेस गरेको भाषण 29 पन्ना चेन्ज गरेका छ। करका दर बढाएको छ, घटाएको छ, फ्याँकेको छ, ठेलेको छ, उल्टाएको छ, पल्टाएको छ, त्यही मात्रै गरेका छ, हो कि होइन? त्यो भनेको देशद्रोह होइन? त्यस्तो काम गर्छन्। अनि अर्थशास्त्रीहरूले के को अर्थशास्त्री? कुन अर्थशास्त्री? BYD घोटालाको काण्ड पनि आएको छ। अब हेर्नु, अरूले 35 वर्षमा जति गरेको यिनीहरूले त 1 वर्षमै गर्न आँटेको छ। 100 दिन नपुग्दै 100 दिन नपुग्दै यिनीहरूले बचाउन खोजेको छन्। कोही 2 अरब, कोही 30 अरब, कोही 1.5 अरब। अब अहिले एउटा नयाँ कुरा यहाँ मलाई आएको थियो, अस्ति 1500 जना जुन झोले भनेर निकालियो नि, खारेज गरियो नि, त्यहाँ राजदूत भर्नलाई अरू युनिभर्सिटीको गर्नको लागि गरेको 1 नम्बरमा नाम निस्केको छ नि, जसको त्यसलाई नदिएर खल्तीको मान्छे हालेको रहेछ। उसले हिजो उच्च अदालतमा समथिङ के मान्छेले उच्च अदालतबाट हिजो मुद्दा जितेको छ हिजो। अनि यिनीहरूको सुशासन यही हो। यिनीहरू 182 जनालाई के छ थाहा छ? मन्त्री भइहालिन्छ, पैसा कमाइहालिन्छ भन्ने छ, अरू कुरा मतलब छैन। कसैलाई ट्रेनिङ गर्न पैसा चाहियो। रन्जु दर्शनलाई त हिजो युथ काउन्सिल अमेरिकाले लगेर यो बारबारा फाउन्डेसनले अमेरिका लगेर होइन, गोविन्द केसीको आन्दोलनमा उज्जवल थापा, रन्जु दर्शनहरूलाई ट्रेनिङ दिएर पठाएको हो नि त। अहिले फेरि उसलाई ट्रेनिङ गर्नलाई पैसा चाहियो। गजबको कुरा होइन, बजेट छुट्याइदिनु पर्यो। यस्ता लाचार, यस्ता पातकी, यस्ता छिजरा, अर्कालाई मुख छाडेर यही हो तरिका। ल तरिका यही हो। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई म के भन्छु भने हामी एकजुट भएर अघि बढौँ। आज तपाईँलाई थाहा छ कृषिको लागि के आयो? यिनीहरूले कृषिको लागि के ल्याए? कृषकको लागि के ल्याए? 2 करोड पैसा भयो लगानी गर्दै मान्छेलाई। अरे सुरुमा 2 करोड लगानी गर्ने मान्छे कुन चाहिँ कृषक छ? कुन चाहिँ सुरुमा 2 करोड लगानी गर्ने त व्यवसाय भइहाल्छ नि, किन कृषक हुन्छ? कस्तो खालको काम गरेको? कृषकलाई के ल्याए? न मल छ, अब बर्खा लाग्यो, अब 15 दिनमा धान रोपिराख्नु पर्ने, मल छैन। नेपालमा मकै बिक्दैन, धान बिक्दैन। भाइ अहिले एउटा कुरो थाहा छ? युरिया मल हालेर जोतेर ट्र्याक्टरको रेट सेट त्यो तेलको जम्मै भाउ जोड्दाखेरि 1 पन धान 900 रुपियाँमा तयारी हुन्छ। 900 रुपियाँमा। तर धान कतिमा बिक्री? तब त्यहाँ अनिष्ट आउँछ भनेर बुझ्नुहोस्। योभन्दा अगाडि केपी शर्मा ओलीज्यूको पनि पछिल्लो कार्यकालमा सेनासँग सम्बन्ध बिग्रिया हुनाले त्यो अवस्था आयो भन्नेहरू छन्। अहिले बालेन्द्र शाहजीको कारण जनआस्था न्युजले अथेन्टिक दाबी गरेको छ सेना र बालेन्द्र शाहजीको दूरी बढ्यो। 3टा कारणले सम्बन्ध चिस्यो। एउटा कारण जसले जे भने पनि होला, हिजो जेनजी मोमेन्टको नाउँमा भएका आगजनी अराजकतालाई सेनाले नियन्त्रणमा लिन सकेन। सिंहदरबार जल्दा टुटु हेऱ्यो होइन, उसले बाहना बनायो नागरिक मार्न हामीले चाहेनौँ भनेर। तर त्यो बेलाका भूमिकाहरू ब्यारेकबाट सेना निस्किएको कुरा बाहेक देशभक्त गौरवशाली नेपाली सेनालाई देशको सिमानाको चिन्ता हुन्छ नि। बालेन्द्र शाहले एक ठाउँमा पनि नेपालले नमिचेको अवस्थामा उल्टै 80,000 हेक्टर जमिन अतिक्रमण परेको पीडामा पनि मलम लगाउनुको सट्टा नुनचुक छर्किएर मिच्दै नमिचेको सीमा हामीले मिचेका छौँ भनेको हुनाले सेना फायर भएको छ, दुर्वासा भएको छ भन्ने सुनियो। अर्को, यही सेनापतिले अथवा यही सेनाले कुनै न कुनै रूपमा जादु चलाएर आज बालेन्द्र शाह महानगरपालिकाको मेयरबाट हनुमान जम्प लगाएर सिंहदरबार र प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि सेनापतिलाई समेत भेट दिएका छैनन्। उनी त भगवान् जस्तो देवादिदेव महादेव जस्तो भएर बसेका हुनाले सेना चिडियो भन्ने छ। तेस्रो, सरकारका मन्त्रीहरूको गैर जिम्मेवार अभिव्यक्ति, केटाकेटी कार्यशैली, सुशासनमा जानी छाटकाट नदेखिनुको कारणले चरम वैदेशिक हस्तक्षेपको कारण सेना रिसाएको भन्ने कुरा आएको छ। अब त्यही भएर मलाई जहाँसम्म लाग्छ कुनै पनि समय सेनाले यो सरकार
को शिरमाथिको हात झिक्दियो भने यो सरकार गर्राममै ढल्न सक्छ यो कुरा ख्याल गर्नु यहाँनिर अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेको विषय पनि आइरहेछ बिआइडीमा कर छुली गरेर रातारात होइन अब भनौँ न मुस्ताङ जिल्लाको कोराला नाकाबाट रातारात अब यो विद्युतीय गाडीहरू विद्युतीय सवारीहरू भित्राइएको भन्ने कुरा आयो अचम्म त के छ भने साधारणतया भन्सार पास भएपछि गाडी भित्राइन्छ तर यो विषयमा चाहिँ झन्डै 774वटा गाडी चाहिँ कसरी गरिएछ भने वैशाख 21 गते नै ल्याइएछ भित्राइएछ सिमानाबाट अनि भन्सार पास चाहिँ जेठको 14 गते गरिएछ भन्नाले बजेट भाषण हुनुभन्दा एक दिन अगाडि फेरि यही अर्थमन्त्री स्वर्णिमाले के भन्छन् भने होइन केही भएको छैन यताउता खासै एक दुईवटा विषयमा मात्रै त्यो करको दर हेरफेर गरे हो त्यही पनि गर्नै पर्ने भएर के भन्छन् एक ठाउँ अर्को ठाउँ भएर 3-4 ठाउँ मात्रै हामीले अलिकति चेन्ज गराऊ भनेर त्यो ठाउँै पिक्छे भन्नाले सार्वजनिक कार्यक्रम बोल्दा जनतासँग उनका कार्यकर्तासँग बोल्दा एउटा कुरा गर्छन् अनि संसदको समितिमा आएर फेरि के भन्छन् हिजो त राज्य व्यवस्था तथा सुशासन समिति उनले के बोल्यो भने मलाई पनि तपाईँहरूको काण्ड थाहा नभएको र भन्नेसम्म कुरा गरे यसको अर्थ आफू सत्तामा छ होइन उनी त अब शासन गरिरहेका छन् त उनको त सरकार छ नि त यदि अरूले गलत गरेको काण्ड के छ मचाएको छ भ्रष्टाचार गरेको छ भने त सरकारले छानबिनको दायरामा ल्याउने हो नि उनी के भन्छन् भने मैले मात्रै गलत गरे हो र तिमीहरूको पनि गल्ती छ त तिमीहरू पनि काण्डमा मुछिया छ त भनेर अब यसरी आफ्नो भन्नाले यो करछलीको विषय अथवा बजेटमा जुन ढङ्गले करको दायरा हेरफेर गरेको विषय छ त्यसबाट पन्छिन खोज्दैछन् पुण्य सर एउटा भिडियो पनि आएको रहेछ यो बिआइडी गाडीको विषयमा साझी सञ्जालमा भाइरल भइरहेछ यो भिडियो बजाएर तपाईँले फर्दर विश्लेषण गर्नु होला यो भिडियो चाहिँ उ गरौँ त कहाँनिर छ ल यो अगाडि ल बुझिसक्यो बजाउन त आउँछ तपाईँलाई ल फेरि त्यहाँ निकालेर म अलिकति सोध्छु के भन्नुहुन्छ पुण्य सर यो विषयमा अर्थमन्त्रीको बदमासी का कारण अहिले ज्ञानेन्द्र साई लगायत राप्रपाका सांसदहरू राप्रपाका होइन राप्रपाका सांसदहरूले त संसदीय छानबिन समिति बनाउनुपर्छ होइन अर्थमन्त्रीको एक ढङ्गको बदमासी बाहिरियो त्यो हिसाबले उनी विरुद्ध चाहिँ छानबिन गर्न संसदीय छानबिन समिति बनाउनुपर्छ उहाँले तुरुन्त यो छानबिन समितिको निष्कर्ष अथवा एक ढङ्गले प्रतिवेदन सार्वजनिक नहुँदासम्म समिति गठन भए पछाडि त्यति बेलासम्म राजीनामा दिनुपर्छ भन्ने कुराहरू आइरहेको छ कि एकचोटि त्यो भिडियो बजाऊ त्यसपछि अनि फर्दर कुरा गरौँ यो भिडियो नि बजाऊ आदरणीय दर्शकबिन मेरा वरिपरि देखिएका यी गाडीहरू अहिले देशको टप अफ द टाउन बनिरहेका छन् कोरोना नाकाबाट आएका यी गाडीहरू बजेट भाषणमा करको दायरा आफ्नो तरिकाले हेरफेर गरेर व्यापारीलाई पोष्ने गरी यी गाडीहरू ल्याइएको र अर्थमन्त्रीले नै सोही अनुसार व्याख्या गरेको भन्ने आरोप पनि लागिरहेको छ संसदीय समितिको बैठकमा अर्थमन्त्री सोडी मोवाग्लेले मुस्ताङको कोरोला बोर्डरबाट आएका यी गाडीहरू अटो वान रहेको र अटो वान गाडी ल्याएका कारणले अझ उल्टो करका कारणले व्यापारीलाई घाटा भएको भन्ने अभिव्यक्ति दिएका थिए तर हामी यति बेला पोखराको हेन्जा सुइखेतमा छौँ जहाँ 113वटा गाडीहरू यहाँ ल्याएर राखिएको छ र यसको सुरक्षा सशस्त्र प्रहरी बलले गरिरहेको छ तर यहाँ आउँदा गाडीहरू अर्थमन्त्री सोडी मोवाग्लेले भने जस्तो अटो वानको गाडीहरू छैनन् यहाँका अधिकांश गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ अटो 2 का रहेका छन् बिवाइडीको अटो 2 र यिनीहरूको यो देख्दाखेरि के हुन्छ भने सरासर अर्थमन्त्रीले संसदीय समितिमा झुट बोलेका रहेछन् भन्ने कुरा पनि यहीँबाट प्रष्ट भएको छ के भन्नुहुन्छ पुण्य सर अब मेरो मात्रै काण्ड हो र तपाईँहरूको पनि काण्ड मलाई थाहा छ भनेर भन्छन् त्यो त सिधा पोलिटिकल ब्ल्याकमेलिङ हो आफू ठिक ठाउँमा छ भने काण्डका फाइलहरू खोले हुन्छ होइन यसमा ब्ल्याकमेलिङ गरेर तिमीहरू मेरो कुरा नगर म तिमीहरूको कुरा गर्दिनँ भनेर सौदाबाजी ब्ल्याकमेलिङ गर्ने यो झुट कुराहरू बिकाउने कुरा बन्द गरे हुन्छ यो अनइथिकल कुरा हो यो नन पोलिटिकल कुरा हो सत्ताधारीलाई यो कुरा पटक्कै सुहाउँदैन अब यो अर्थमन्त्रीको कुरा के गर्ने ढाँटका राजा पहिला यिनले के भने एमसिसी ल्याउन कति मेहनत गर्नु पर्यो गगनजीलाई यसमा हामीले राम्रोसँग सहमत गरायौँ एमसिसी नेपालको हितमा छ यिनीले भने होइन पछि उनले के भने एमसिसी मैले ल्याएको हो र भने त्यो भिडियो नै छ त्यति मात्रै होइन नवमुनरोवादी डक्ट्रिन मान्छन् उनी मोदीलाई दक्षिण एसियाको अमेरिकन ट्रम्प मान्नुपर्छ
र उनको वर्चस्व हेजिमनी मान्नुपर्छ भन्ने यी मान्छेको पनि कुरा गर्नु कहिले सेनाको डाउन साइजिङको गर्ने सेना घटाउने कुरा सेना 10,000 मात्रै बनाउनु पर्छ भन्छन्। अब यी वास्तवमा भन्ने भने एडिबीको पोलिसी मेकिङमा वर्ल्ड ब्याङ्कको पोलिसी मेकिङमा काम गरे मान्छे होइन होइन त्यसमा उनले राजीनामा दिनुपर्छ यिनी सामान्य कर्मचारी हुन् अथवा किन पर्दैन त राष्ट्र सामु उनले बिवाइडी गाडीको विषयमा कर्छली गरेर भित्राएको अथवा बजेट भाषण हुनुभन्दा एक दिन अगाडि मात्रै भन्सार ल हेर्नु पास सुरुमा भन्सार पास नगर्ने अनि त्यस अगाडि चाहिँ गाडी ल्याउने त्यसपछि भन्सार पास अनि भन्सार पास गर्ने भनेपछि त यो त राज्यको करको दर हेरफेर गर्नेदेखि अब आज यिनले वर्षमान पुनलाई जुन च्यालेन्ज गरे वर्षमानले पनि प्रत्युत्तर दिए उनले त इथिकल कुरा गरेका छन् ल हामीमाथि छानबिन गर्नु तर पोलिटिकल ब्याकग्राउन्ड इमोसनल ब्ल्याकमेलिङ नगर्नु पोलिटिकल ब्ल्याकमेलिङ नगर्नु भनेर उनले भनेका छन् त्यसकारण अर्थमन्त्री सबै मोर्चामा फेल भएका छन् सामुदायिक स्कुललाई आयकरको दायरामा ल्याउने भन्ने बित्तिकै यिनीहरूले त प्राइभेटाइजेसनलाई त पुरा तपाईँको निजीकरणमा पस्ने रहेछन् यी दलाल नोकरसाही पुँजीवाद एकाधिकार पुँजीवादका खम्बा हुन् यिनीहरूले समाजवादी आधार स्तम्भ भत्काउँदैछन् गरिब मारा बजेट ल्याए विद्युतमा भ्याट महसुल लगाउने कुरा गरे देशमा हाइड्रोको विकास गर्ने कुरा सोच राखेका छैनन् जबकि कर्मचारीको पेन्सन तलब प्लस इन्धन खरिदमा राज्यको आधी बजेट सुहा हुन्छ त्यो विषयमा कुनै क्रिएटिभ आइडिया छैन त्यसकारण यी कुनै ढाँचा भएका अर्थमन्त्री त होइनन् आफूलाई खुब पढाइया सम्झिन्छन् साथमा यिनको नियत पनि गलत छ भन्ने देखिन्छ यस्ता अर्थमन्त्रीले राज्यलाई ढाँटेको नागरिकलाई बेवकुफ बनाएको राज्यलाई घाटामा लगाएको हुनाले यिनले तुरन्त राजीनामा दिनुपर्छ पदबाट हिजो अरूलाई त भन्थे त यिनी अनैतिकता देखाउनेहरूले राजीनामा दिनुपर्छ हिजो अब तत्कालीन केपी ओली सरकार हुँदाखेरि ऋण लिएको विषय पनि निकै आपत्ति जनाएको थिए यो देश चुल्लुमै ऋणमा डुबिन थाल्यो ऋणमाथि ऋण राज्यलाई थोपर्दा भोलि अर्थतन्त्र उठ्नै नसक्ने गरी थला पर्छ भन्थे आज चाहिँ के छ त 2 महिना हुँदा 60-70 अरब बजेट अरब ऋण ल्याइसके हो अब यिनीहरू खरबौँ ऋण लिनेमा छन् अनुदान आउँदै आउँदैन अनुदान हामीले लिनैसकेका छैनौँ अनुदान आए पनि अमेरिकी सैन्य रणनीतिसँग जोडिएका अनुदान आएको छ शुद्ध विकासको लागि अनुदान आएको छैन त्यस कारणले गर्दाखेरि स्वर्णिम वाग्लेहरूको कारण पनि यो देश दुर्घटनामा जाँदैछ अब कुरा गरौँ नवनियुक्त गृहमन्त्री सुदन गुरुङको बारेमा नवनियुक्त पुनः नियुक्त भएका अहिलेका गृहमन्त्री सुदन गुरुङ अब यो वास्तवमा फेरि नेपालीहरूलाई चाहिँ राजनीतिक कलाकारिता खुब मन पर्दो रहेछ ए जनकजी जसको पेट भरिएको हुन्छ नि त्यसलाई राति निन्द्रा नलाग्दा एन्जाइटी र डिप्रेसनको औषधि हुँदो रहेछ कि यस्ता उल्टा सिधा भिडियोहरू जो मान्छे सच्चै भोको छ त्यसलाई यो भिडियोले छुँदैन देशमा गरिबी वात्तै बढेको छ अहिले सुदन गुरुङ गरिब माइती घर मण्डलमा आउँछन् कुन बच्चा च्याप होइन उनले त दरबार हत्याकाण्डको फाइल पुनः खोल्छु भने अब योभन्दा अगाडिका धेरै अध्ययनहरूले चाहिँ अब युवराज राजकुमार दिपेन्द्रले नै यो हत्या गरेको भन्ने कुरा आयो होइन पशुपति शमशेर राणा दिव्यानी राणासँग उनको भन्नाले पशुपति शमशेर राणाकी छोरी दिव्यानी राणासँग उनको प्रेम रहेको तर विवाह गर्न पाएपछि उनी अब त्यो ढङ्गले आएको भन्ने कुरा आयो अर्को कुरा गृहमन्त्री चाहिँ त्यति बेला अब अहिलेकै राष्ट्रपति रामचन्द्र पौडेल थिए तर गृह मन्त्रालयको भन्दा पनि त्यहाँ अब दरबारको सुरक्षा गर्ने काम भने सेनाको थियो अनि यो सेनालाई चाहिँ अपमान गरेर तिमीहरूले बचाउन सकेन यस्तो सेना के चाहिन्छ भनेर अनि सेनामाथिको नेपाली जनतामाथि विद्वेष फैलाउनु र अनि सेना कमजोर भएपछि हिजो जेन्जी आन्दोलन पनि अब एक ढङ्गले सेनाले के भूमिका खेल्यो त्यो आफ्नो ढङ्गले तर अन्तिम शक्ति त सेनै हो त्यो ढङ्गले भूमिका खेल्नलाई त्यो हिसाबले सेनालाई कमजोर बनाएर सेना नै विघटन गर्ने र अन्तर्गत यो देश चाहिँ अब सिक्किमीकरण गर्ने भुटानीकरण गर्ने सीमा सुरक्षा भन्नाले सुरक्षा र पराष्ट्र नीति भारतले हेर्ने जस्तो यो ढङ्गले माहौल बनाउन खोजिँदैछ भन्ने पनि कुरा यस्तो कन्स्पिरेसी थ्योरीको यो तपाईँले उठाएको पनि एउटा महत्त्वपूर्ण पाटो हो यसको अर्को डाइमेन्सनमा पनि म छलफल गर्छु यसका अनेक रहस्यमय आयाम छन् ए सर यो देशमा यिनीहरूले कुनै दिन कोत पर्वको फाइल खोल्छु भण्डारखाल पर्वको फाइल खोल्छु भने पनि आश्चर्य मान्नु पर्दैन फाइल खोल्ने चकाचौधवाला फिल्म देखाउने मान्छे रोमाञ्चित बनाउने अनि मान्छेलाई मूल विषयबाट डाइभर्ट गर्ने सीमा सुरक्षा जस्तो अथवा देश बचाउने कुरा आर्थिक रूपमा देश
तबाह हुँदै गरेको कुराबाट मान्छेको ध्यान डाइभर्ट गर्न यिनीहरूले अनेक नाटक नौटङ्की गर्छन् भन्ने कुरोको सठिक उदाहरण यो हो। होइन अब जस्तो त यिनीहरूले त देश जलाउने जो 24 गते घटना भयो, सिंहदरबार संसद भवन सर्वोच्च अदालत लगायत धेरै सार्वजनिक भवनहरू सरकारी कार्यालयहरू जल्यो, त्यसको विरुद्धमा छानबिन समिति बनाउँछु भने त्यो चाहिँ अहिलेसम्म बनाएन। उल्टै सुदन गुरुङले के भन्यो भने फौजदारी मुद्दा जो जेनजी आन्दोलनमा लागेको छ तिनीहरूको मुद्दा चाहिँ फिर्ता लिने अथवा तिनीहरूको बारेमा सहजीकरण गर्ने कुरा गरे। त्यो मिल्दै नमिल्ने कुरा हो। कोर्टमा पुगिसकेका मुद्दालाई यिनीहरूले कसरी फिर्ता लिन्छन् यो विषयमा म आउँला। खास गरी सुदन गुरुङले गृहमन्त्रीको रूपमा पुनः नियुक्त भएपछि 4वटा कुरामा बुदागत रूपमा कमिटमेन्ट गरे। 2टा त कर्मकाण्डीय सनातनी बुदाहरू हुन्। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबीलाई शक्तिशाली बनाउने कुरा सबले भन्छन्, त्यो गरिरहन्छन्। कति शक्तिशाली बनाउँछन् कति कमजोर बनाउँछन् त्यो भोलि देखा जाएगा। अर्को यिनीहरूले सबै फाइल खोल्ने भन्छन्, फाइल खोल्ने फ्लिप देखाउने यो कुरा यिनीहरूले गरिराख्छन्। तर महत्त्वपूर्ण 2टा कुरा त्यसमा पनि रातदरबार हत्याकाण्ड जो 58 सालमा भएको थियो, लोकप्रिय तत्कालीन श्रीपाद महाराज धिराज वीरेन्द्र विक्रम शाहदेवको वंश नै विनाश भएको त्यो त्रासदीपूर्ण घटना सम्झिँदा आज पनि मेरो आङ चिरिङ्ग हुन्छ। धेरै नेपालीले जस्तै मैले पनि टाउको शिरको कपाल खौरिएको थिएँ। राजा वीरेन्द्र जो त्यतिखेर वास्तवमै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन त्यतिखेरको सरकार अभिभावकको भूमिका खेल्न खोज्दै थिए हो। माओवादीसँग धीरेन्द्र मार्फत वार्ता हुँदै थियो। वामदेव गौतमलाई अन्तरिम प्रधानमन्त्री बनाएर अनि माओवादीलाई वार्तामा ल्याएर कम्युनिस्टसँग मिलेर चाइनासँग सहमति बनाएर नेपालमा राष्ट्रवादी शासन प्रक्रिया अगाडि बढाउने, कथित डेमोक्रेसीलाई सस्पेन्डमा लाने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने लामो समयसम्म हो। त्यो खालको सेटिङमा त्यो काम भइरहेको र त्यही बेलामा चाहिँ कु भएको भन्ने कुरा आएको छ। अब त्यो कुमा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चलखेल भएको छ। त्यतिको हत्याकाण्ड मचाउन सिआइए वा रको संयुक्त जोइन्ट भेन्चर वा अब छुट्टा छुट्टै उनीहरूको शक्ति परिचालन भएको कतिले विश्वास गर्छन्। त्यो विषयमा धेरै साहित्य लेखियो, धेरै उ भयो। एउटा कुरो म भन्छु, देश कहिले पनि अतीतमा फर्किएर अतीत उग्राएर अगाडि बढ्न सक्दैन। ऊ भविष्यमुखी हुनुपर्छ, वर्तमानमा टेक्नुपर्छ। तपाईँलाई म भन्छु कन्क्लुजनमा जाउँ। त्यो आयोग बनाउन आयोग त बनाउनु पर्ला, जनजी म तपाईँलाई भन्छु। त्यो आयोग निर्माण गरेर त्यसको लागि कति बजेट छुट्याउनु पर्छ तपाईँलाई थाहा छ? अरबौँ बजेट। कसरी म भनिदिन्छु। तपाईँले आयोगका अध्यक्ष र सदस्य त राख्नु पर्यो, विशेष भत्ता त दिनु पर्यो, अब एउटा अवधि तोक्नु पर्यो। त्यस्ता आयोगहरूले 1 वर्ष घटी प्रतिवेदन दिन सक्दैनन्, त्यो गम्भीर कुरा हो। अनि आयोगमा 50औं कर्मचारी चाहिएला, 100औं विज्ञहरू चाहिएला, किनभने त्यो सैन्य रणनीतिसँग सम्बन्धित कुरा हो। कूटनीतिज्ञहरू चाहिएला, अनि त्यसले कर्मचारीहरू राख्नु पर्ला, 50औं गाडी चाहिएला। अब तपाईँ हामीले तिरेको कर त्यो निरर्थक विषयमा दुरुपयोग गर्न यिनीहरू माहिर छन्। अब त्यो गरेर राज्यलाई फाइदा के? एकजना न एकजना दोषी देखाउनु पर्ला, कसैलाई क्लिन चिट दिनु पर्ला। अब रहस्यको तपाईँले भने जस्तो सेनालाई कलङ्कित बनाउने, किनभने सेनाको घेराभित्र यो हत्याकाण्ड हो, त्यसकारण सेना दोषी छ भनेर सेनालाई कमजोर बनाउन त्यो एउटा कन्स्पिरेसी थ्योरी हो। अनि अर्को चाहिँ अहिले सेनाले सरकारलाई मन नपराइरहेको र यो सरकार कुनै पनि समय गिर्न सक्ने हुनाले सेनालाई पनि दबाब दिन फाइल खोल्दैछ है, सावधान र उसलाई कमजोर बनाउनको निम्ति यो खोलेको त होइन भन्ने एउटा पंक्ति छ भने अर्को पंक्ति ठिक विपरीत स्वरमा उभिएर के भन्छ? सेनालाई तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा थिए, जो अहिले जीवन र मृत्युको बिचमा छटपटाएर बेलायत बस्दैछन् र उनलाई क्लिन चिट दिन, सेनालाई क्लिन चिट दिन यो सेनाको कारण भएको होइन भन्न यो प्रपञ्च गरिएको भन्छन्। कतिले चाहिँ तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँ बितेर जानुभयो, सेनाको परमाधिपति राजा बितिसक्नुभयो, तर त्यतिखेरको सुरक्षाको जिम्मेवारी लिनुपर्ने नाममा रामचन्द्र पौडेललाई राष्ट्रपति पदबाट हटाउन र राजावादीलाई सहयोग गर्न यो प्रपञ्च गरिएको भन्छन्। यो चाहिँ उतै तर्क हो। किन हो भने रातदरबारको सुरक्षाको पहिलो घेरा त प्रहरी होइन होला नि, सेना हो नि। अनि प्रहरी कहाँ हुन्छ? गेटमा हुन्छ।
भित्री सुरक्षामा गुड फ्राइडेको ठाउँमा त प्रहरीको भूमिका हुँदैन अनि तत्कालीन गृहमन्त्रीले अनि प्रहरीलाई यो भूमिका छ त्यसकारण म जिम्मेवारी लिनुपर्छ त भन्नु पर्दैन होला यो अर्को केटाकेटी कुतर्क हो यसमा कुनै दम छैन यसमा रामचन्द्र पौडेलजीलाई खासै तान्न सकिँदैन अहिलेको राष्ट्रपतिलाई अब अर्को चाहिँ यिनीहरूको के छ भने राजा ज्ञानेन्द्रलाई त्यो चिट काटेदेखि राजावादीको निशानामा बालेन्द्र शाह छन् उनी राजालाई फकाउन चाहन्छन् उनी राजालाई क्लिन चिट दिन चाहन्छन् राजा ज्ञानेन्द्रलाई भन्ने कुरा कतिले गरेका छन् त्यसकारण आउनु न म इँटा टोल्दैछु ल त्यसकारण म तपाईँलाई के भन्छु भने राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिन यो गरिएको हो भन्ने कुरालाई पनि 2-5% तपाईँले बेनिफिट अफ डाउट लिन सक्नुहुन्छ त्यो पनि हुन सक्ला तर अझ मलाई शङ्का के छ भने दुर्गा प्रसाई र याद गर्नुहोस् है दुर्गा प्रसाई र धवल शमशेर मिलाएर राजाले कम्युनिस्टहरूसँग अघोषित कार्यगत एकता गरेर राजा ज्ञानेन्द्रले आफ्नो गुम्मेको सत्ता क्याप्चर गर्न त यो जेन्जीबाट उदाएको भनिएको यो रासपावालालाई त सिद्धाउनु पर्यो यो बालेन शाहको सरकार भत्काउनु पर्यो जनविद्रोह गराउनु पर्यो त्यसको लागि राजाले आन्तरिक भूमिका निर्वाह गरेको हुन सक्ने शङ्कामा देशी विदेशीहरूको इसारामा राजालाई तर्साउन भारत दिराज सरकार आँखा नचम्काई बक्सियोस् हात नलम्काई बक्सियोस् भन्नको लागि राजालाई तर्साउन पनि फाइल खोल्न खोज्या भन्ने कुरा आएको छ किनभने अब कोही न कोही दोषी त देखाउनु पर्यो तारानाथ राणा भाटको आयोग मलाई बोल्न दे सरकार डाक्टरको 36 घण्टे ड्युटी खारेज गर स्वास्थ्य कर्मीको चमेली बोल्दिने कोही छैन स्वास्थ्य कर्मीको चमेली बोल्दिने कोही छैन लागू गर प्रशिक्षार्थी चिकित्सकलाई श्रम ऐन लागू गर फेरि यो सरकार फेरि ए मन्त्री फेरि न मेडिकल माफियाको रजाई मेडिकल माफिया मुर्दाबाद मेडिकल माफिया मुर्दाबाद प्रमाण सहित डाक्टरको 36 घण्टाको ड्युटी हप्तामा 140 घण्टासम्म पुग्ने रहेछ त्यसको सबै प्रमाणसहित हामीले बुझाएको ठ्याक्कै 1 महिना भयो त्यस्तै हामीले माननीय श्रम मन्त्रीज्यूलाई भेटेर पनि हाम्रो समस्या बुझाएको र कानुनसहित बुझाएको उहाँले तत्काल छापा हान्ने र कारबाही गर्ने आश्वासन दिएको पनि 1 महिना पुग्यो त्यसको 1 महिना पुगेको अवस्थामा चाहिँ हामीले सरकारको ध्यानाकर्षण गराउनलाई आजको यस कार्यक्रम गरेको हौँ भोलिको दिनदेखि चाहिँ हामी नेपाल मेडिकल एसोसिएसनसँग पनि मिलेर देशैभर चाहिँ हामीले आफ्नो कार्यस्थलबाट चाहिँ हामीले विरोध प्रदर्शन गर्ने तथा प्रमुख जिल्ला अधिकारीको मार्फतबाट चाहिँ सरकारको ध्यानाकर्षण गराउने कार्यक्रम राख्नेछौँ र अन्त्यमा हामी चाहिँ देशैभर कार्यक्रम गरेर फेरि यसै माइतीघर मण्डलमा जम्मा भएर हामीले सरकारको फेरि पनि ध्यानाकर्षण गराउनेछौँ यदि त्यो बेलासम्म पनि सरकारले हाम्रो माग पुरा गर्दैन र आम नेपाली जनताको छोराछोरीलाई 36 घण्टा ड्युटीमा काम गर्न बाध्य पार्छ लगालग 1 हप्तासम्म 1 दिन पनि बिदा नलिइकन काम गर्न 24 घण्टा 7 दिन काम गर्न बाध्य बनाउँछ भने हामी प्रशिक्षार्थी चिकित्सक जसको काँधमा यस देशको स्वास्थ्य सेवा चाहिँ हामीमाथि निर्भर रहेको छ हामी हाम्रो कार्यक्षेत्र समेत छोडेर आन्दोलन गर्न बाध्य हुनेछौँ र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी श्रम शोषण गर्ने अस्पतालहरू र नेपाल सरकारको हुनेछ धन्यवाद डाक्टरको 36 घण्टे ड्युटी खारेज गर प्रशिक्षार्थी चिकित्सकलाई श्रम ऐन लागू गर प्रशिक्षार्थी चिकित्सकलाई श्रम ऐन लागू गर फेरि यो सरकार फेरि ए मन्त्री फेरि न मेडिकल माफियाको रजाई मेडिकल माफिया मुर्दाबाद मेडिकल माफिया मुर्दाबाद बालेन सरकार होशियार बालेन सरकार होशियार रातभरि नसुतेको डाक्टर बिरामी छ रातभरि नसुतेको डाक्टर बिरामी छ देश बिरामी छ स्वास्थ्य सेवा बिरामी छ
जेनजीको सरकार जेनजी डाक्टरलाई न्याय दे जेनजीको सरकार जेनजी डाक्टरलाई न्याय दे जय जय महाकाली जय जय महाकाली लड्ने हो श्रम शोषणको विरुद्ध यसपालि लड्ने हो श्रम शोषणको विरुद्ध यसपालि मलाई बोल्न दे सरकार मलाई बोल्न दे सरकार श्रम शोषण विरुद्ध लड्न दे श्रम शोषण विरुद्ध लड्न दे चिकित्सक एकता जिन्दाबाद चिकित्सक एकता जिन्दाबाद डाक्टरको 36 घण्टे ड्युटी खारेज गर डाक्टरको 36 घण्टे ड्युटी खारेज गर जय जय महाकाली